नि त हाँ तेरो बाउको सम्पत्ति ल्याएर कमाएको छ यहाँनिर तैँले ल्याएर गरेका छस् हाँ त्यो ऊ जस्तो होइन विनर जस्तो होइन म उडलाई त फसाएको छ मलाई फसाउनु त्यति सजिलो छैन थाहा छ नि त्यहाँ गएर बस भन्दैछु म त दिन्छु फेरि भन्दैछु त्यहाँ गएर बस त बुढाबुढी रूपको त्यहाँ गएर बस साले तँ रङ्गीले अस्ति के भनिस् तँ सँगै बसेपछि तँ यहाँनिर छैन भने होइन थिएन र त थिएन भने मैले त्यो टाउको के तैँले चाहिँ क्या तँ रन्जी साले तैँले किन हातमा हाल्नु तँलाई चाहिँ तँ को होस् तँ रन्जी होस् त साली किन भएन त दुनियाँ पैसा खाएर बसेको छ हो कि नि सर दुनियाँको पैसा नतिरेको छ कहिले तिरेको छ कहाँ तिरेको छ किन आउँदैछ त पैसा ल्याएर त किन गर्छस् त किन रेस्टुरेन्ट खोलेर बस्छस् त दुईटा छोराछोरी छ बुढी छ भने तँ रन्जी किन यहाँबाट बस्छस् तैँले सही हो यो पैसा सबै यो बोली त दाँजो झाडिदिन्छु जाँडी तँलाई लगेर आएर रन्जी खानामा हालिदिन्छु म हेरि मात्रै बस्न गर्नु सक्दैन भने तँलाई मैले बिमार भएर नाटक गरेर बस्छस् मायासाले पैसा तिर्नु पर्दैन दुनियाँ पैसा खाएपछि तिर्नु पर्दैन के चाहिँ भनेर रेस्टुरेन्ट खोलेको यो ट्रायल के गरिरहेको जस्तो हाले यहाँबाट अस्ति यहाँनिर यति खोल्याएको थिएँ कि अनि मैले गाडी तल राख्यो हेर्दै भित्र पस्दै हेर्दै भित्र म नि पर मेडिकल गरेर हेर्दै भित्र बस्दै गर्दा रहेछ म त डेली आउँछु नि यसलाई चेक गर्नु अनि यहाँबाट म अस्ति नै उसलाई भन्यो अघि त पर्दा यति थियो अहिले चाहिँ बन्द भएको हेर त भनेर उसलाई पनि भनेको मैले यहाँबाट खुब सजिलो हेर्नु है म त 10-12 दिन त म थिएन सर यहाँ साले खाते लाग्छ नि अहिले तँलाई तामिल पालेर बसेछस् यहाँ छैन सर कसले पाल्छ अनि के गर्छस् पैसा ल भन आज दिन्छस् सबभन्दा यसलाई टिपेर लान्छु म यसलाई टिपेर लान्छु म आज तँ पैसा दिए नदिए मतलब भन्नु यसलाई म टिपेर लान्छु आज तैँले कसरी नतिर्दा पैसा पैसा त तिर्छु नि सर यसलाई टिपेर लान्छु तैँले कसरी पैसा जम्मा गरेर ल्याउँछस् ले तेरो बुढीलाई मैले किताब गरेको होइन सबको अगाडि भनेर लान्छु म यसलाई लिएर जान्छु आज म कसै नजाँदा हेर्छु नि म पनि तेरो बुढीलाई रन्डी खानामा हाल्नु पर्ने हो कि तेरो काम बाँकी छ तैँले भन्नु मलाई तामिलले जाँदा मार्नु खोज्छ नि हौ मलाई यार दुनियाँको तोला दिएर पैसा दुनियाँ गाडी खानु म itu ini mewah, saya minta itu alung mewah, 20 ribu. Itu taksi orang pun ada. Lagi taksi orang pun cakap itu hari dia cari taksi 10 saya. 15 hari bulan 15 hari 2 bulan belum bayar lagi. Itu pasal saya kasih ini rumah kan, kasih rental. Lepas tu dia cakap sama itu owner ini, dia cakap dia taruh angka duit. Itu owner pun sekarang banyak kacau-kacau. 48.300 ada demetan saya memang tahu. Sekarang macam mana? Mau bayar atau mau bayar? Lagi bayar report lah. Kasih tangkap kasihlah lagi senang. Ini alung report pun tak guna. Bukan, lagi bayar ini tak bayar, tangkap kasihlah lagi senang lah. Saya anggap ini kasih taruh ayam tempat. Ini ayam mah. Ini jamnya bini ada Nepal sana dua ada bini. Lagi bayi kasih taruh ayamnya tempat. Inilah Pukima ini semua makan uang. Dia dulu oke lah. Dia dulu oke. Dia oke, ini oke, dia oke. Ini sudah sampai dia makan uang semua makan uang. Hah? Tu यसरी सुती बस्छ अग्नि यही हो खाने यही हो हैन तेरो बाउले ल्याएर कमाएर ल्याएको छ सबै हाम्रो सम्पत्ति खाइरहेको छ kita mewah makan duduk itu ini macam ल के गर्ने पैसा दिने यसलाई टिपेर्नु पैसा मलाई यही हो आज चाहियो त्यो आलुङको पैसा बुझाउने इन्डियाको ल ठिक छ 25,000 र 2 महिनाको के अरे 5,000 कति हुन्छ 30,000 रुपियाँ आज बुझा अरू पैसा मलाई बिस्तारै दे आलुङ पनि क्लियर गरे आज कसरी गर्छ त्यस्तो मात्र हुँदैन यसलाई आज मलाई न्यानो भइरहेको सिधै कुरा भन्दैछु
काटेको छैन मैले तँलाई। तँलाई बिगार्ने यही हो, यसलाई म छिटो हालिदिन्छु। दिनका चाहिँ हामी टर्चर सहन सक्दैनौँ। Tadi orang cakap dia ini minggu dia membayar sama orang India pun Along punya. Ini minggu dari Nepal duit mari dia cakap ini macam. Ini sudah dia janji sama orang. Bini dia anak staff bro itu fit dia anak. Sekarang dia macam tadi kan, semua tara uang sana. Dia bini pun macam susah. Dia dulu okey berubah. Sekarang macam mana ini cakap? Mau bayar sekarang 30.000 alung memang. Saya nanti dulu. Nah, dia uang berapa ada? Itu Bimal punya duit pun mau, saya mau angkat. Bimal punya duit saya mau. Sekarang kalau semua tamu buka baju, kasih jalan, bawa. Saya hari ini mari ya. Dia tutup cermin, tutup buka. Sanjay dia pandai cari uang sini bawa. Dulu itu Bimal punya duit saya sudah report tau. Bimal sama Dipak punya duit saya sudah report. Report sudah semua ada. Saya sudah buat report. Kalau saya mau panggil polis pun sekarang panggil dia angkat pergi. So macam mana sekarang? Angkat pergi pun ini tara guna. Uang sudah masuk uang tara bayar. Dia lagi sana. Lagi okey lah, dulu penjara lagi okey lah. Penjara dulu pun berapa bulan saja. Tak apa, taruh itu besar punya kes apa taruh lah. Warning ya apa? Dia cakap jangan cakap lain macam. Kira namanya. Ayo sah. लाउन अस्ति के भयो के बोलेर चाहिँ यो रेस्टुरेन्ट खोलेको थियो अहिले के गरिरहेको छ छिटो चुबो लाएर बस्ने होइन भन्दैछु बुढीलाई जाडो भयो होला एसी खोल्यो त्यहाँ सुरा itu panas kasih buka ekor छिटो पुरा आज लास्ट तिमीलाई आज मैले भन्दैछु मेरो व्यवहार त तिमीलाई थाहै छ पहिला नि थाहा भइसक्यो जोहोर सायद बिकी जोहोर बिकी अम्बे हो dia pandai tau जोहोर बिकी dia ingat saya tak tahu saya cakap you aku tahu kan restoran dalam betul saya angkat gambar itu dia punya api punya gambar angkat dia terus angkat saya pagi itu address sudah ada mah location sudah buka terus bikin के गरिलो बा तिमीलाई खोजे कति दिन भयो मैले लास्टै जान्छ कति दिन भयो खोजेको कति दिन भयो तिमीलाई खोजेको अब के गर्ने काका म्याउनु पर्छ 10.000 lagi entrance semua sekali. Saya minta 40 tara interest 25.000 saya may awang tara belum kira 48.000 Dipak how much say just now? Dipak. Dipak dia pandai mana Dipak mesti ada settlement lah. Dipak sarko 3 payment बाँकी छ. Oh 3 payment बाँकी छ. अरु सेटल गरिसक्नु. खास रोकेछ हामीलाई हैन होइन तिम्रो सारोलाई फोन गर के रुसमा केलाङमा उसले के भन्दै थियो सारोले के भन्दै थियो तिम्रो सारो छरै नि हैन केलाङमा ल फोन गर म कुरा गर्छु अस्ति नि तिमीले मलाई फोन गराएन म कुरा फोन गराएन जे भन्छ त्यही गर म फेरि भन्दैछु नि तपाईको पैसा लिनु भएको छैन तपाईको त साथी हो Saya bila-bila cakap dia cakap nanti Nepal pergi settle lah dia cakap. Dia selalu cakap Nepal pergi settle lah, Durbatara hal lah. Ini baiknya. Banyak kasihan sama dia. Tapi ya, saya pun kasihan. Tengok ini kasih buka kedai.
Semua kasih alumni awang tarik. Dulu saya ini kena lepas angkat kan. Saya tak mau kasih sama dia. Saya banyak gaduh cakap sama Bimal. Saya tak mau kasih. Saya pergi report di MPKJ sampai MPKJ mari sini buat. Halo सर, तपाईँको मान्छेलाई आज हामीले भनौँ न सबैजना भएर समाते होइन। अस्ति तपाईँसँग बोल्नु पर्यो भनेको भने अस्ति मैले आलुङमा पैसा लिएको 25,000 रुपियाँ थियो। खास मैले लिनुपर्ने 48,300 उसलाई होइन। आलुङको पैसा मैले 25,000 उसलाई लिइदिएको मैले लिएको होइन। त्यसमा पैसै अहिले इन्ट्रेस्ट पनि बुझाएको छैन, उसको पनि छैन। आलुङले त मलाई त मार्छ। अब भागेर रेस्टुरेन्ट बन्द गरेर सन्डे खोल्दा रहेछ हेर्नुहोस्। आजसम्म न त फोन उठाउँछ, न त फोन पनि गर्छ, न केही पनि गरेको छैन। यो मान्छेलाई के गर्नु अब लु भन्नुहोस् तपाईँ। तपाईँ त अब सानो चाहिँ अब तपाईँसँग बोल्नु भनेर अहिले भन्दै थियो मलाई। हजुर ल ल अनि तपाईँ होटलमा चाहिँ कसै कल गरेर त भन्छ कि यार हाम्रो यस्तो समस्या छ दिन्छौँ भनेर। कल त नउठाउने। त्यस्तो पनि गर्ने हो। कल नि नउठाउने। हो कि यसलाई मैले कतिचोटि मेसेज गरेँ, फोन उठान बहिनी, फोन उठान, फोन गर भने गरेँ नि यसले पनि। मैले त्यो तपाईँसँग बोलेदेखि कतिखेर त्यो तपाईँले तेरा बुढो सँगै थिएन, थिएन र त थिएन। अहिले पनि थिएन, हिजो पनि थिएन। आयो कल मेरोमा तपाईँले गर्नुभयो। कतिचोटि मैले मेसेज गरेको छु तपाईँ, कतिचोटि कल गरेको छु त्यो दिन हेर त। त्यो दिनको कुरा छ भने त्यो दिन त मैले भनेकै थिएँ। डेली तलमा कल गर्ने दाइ नआएपछि मैले कल गर्छु अनि भने कल आएको छैन। दाइले नआएपछि मैले के गर्नु? कहिले आएको? दाइ पछाडि आउनुभयो, त्यो दिनको कुरा गरेको मैले। त्यो दिनभन्दा पछि भोलिपल्ट चाहिँ गरिनँ मैले। किन नगरे? अब गरिनँ त फाल्टु सुत्दिनँ। लाग्छ छैन अलिकति तँलाई? अर्का पैसा पाएर यहाँनिर मजाले सुती बस्नु लाग्छ हुँदैन तँलाई अलिकति? लाग्दैन? लाग्दैन त। हँ? लाग्दैन। पैसा पहिला धुर्को नेपाल जाँदाखेरि के चाहिँ भनेको मलाई भन्नु न। यहाँ सामान ल्याइदियो, ठुलो थर्काएको भने मलाई त उसले। नगराउन तपाईँको पनि त्यतिखेर तपाईँले नथर्के मैले थर्काउँछु। त धेर नबोले, त धेर बोलिरहेको छ। तपाईँले जे ठिक छ, हामी बोल्दैन। पैसा यहाँ निकाल्न पहिला पैसा निकाल्दैन। निकाल। उसलाई भन्नु न पैसा उसले लिएको मैले लिएको होइन। खाएको तैँले खाएको नि पैसा? पैसा मैले के कमै खाएको हो? अनि कसले खाएको? बिस्तार त खाइन्छ होला नि। कसरी खान्छु मैले? तपाईँको फोकटको पैसा त त्यो धेरै ब्याज तिरेकै छ है दाइ। ब्याज कतिखेर तिर्यो? दिनको फोकटको पैसा दिए नि त नि। तैँले किन ल्याएको पैसा फोकटमा? अर्का पैसा किन ल्याएको त? तपाईँको ब्याजले गर्दाखेरि तिर्नु नसकेको हो। अनि किन ल्याएको त फेरि? तपाईँले महिना त सुन्नु न, तपाईँ महिनाको भनेर दिनुभएको थियो, पछाडि त्यो दिनको कसले भने मैले महिना भनेर दिएँ तँलाई? जोरबारमा दिएको पैसा महिना भनेर दिएको। महिना भने कसरी दियो? तैँले चाहिन्छ बार ल्याएको के त दाइ भन्छ। साह्रै दिन सँगै सुत्छ, दाइ कि दाइ भन्छ। दाइ नबोल्छस्, सुत्दैन यसँग। अनि के दाइ बुढा भन् नसिधै दाइ भने रिसाउनु त के गर्छ? लाइफ हो तेरो लाइफ। के अरे तँलाई मैले महिना भरि दिएको पैसा? महिनाभरि दिएको मैले तँलाई पैसा? बाह्र निकालेर महिनाभरि दिएको हो तँलाई मैले पैसा? अहिले यो लास्टको आलुङकोमा महिनाभरि दिएको त? त्यो साइन्सको तँलाई महिनाभरि दिएको पैसा? अनि यसले के भन्दैछ? कति दिन तेरो बुढा यहाँ बसेर तँलाई होटेलमा राखेर चाहिँ पैसा मागेको थाहा छ तँलाई? याद छ? कति दिन मर्नु खोजी, कति दिन ढोगिस् मलाई? तपाईँले दिएको पैसा म होटलमा बसेको होइन, मैले नेपाली दिदीहरूलाई मगाएको थिएँ। अहिले नि तेरो म यो डलर सलो उठाएर तेरो म के गर्छु धेरै नबोल्नु। अहिले पैसा कसरी ल्याएको छ? अहिले तैँले के भन्दैछ? यसले के भन्दैछ? ल्याएको हिसाब गरिसक्यो। अनि हिसाब गरे त तिर्छ तिर सबै भने भर्खर तिर, त्यो आलुङको पैसा तिर, अनि त्यहाँ गएर तँ मेरो पैसा पछि तिर। मैले तल पनि ल्याएको अस्ति नि तल छिटो निकाल्न त, निकाल्न भन्दैछु मैले। कहिले हुन्छ तेरो पैसा? कहिले पनि हुँदैन तँसँग पैसा, कहिले हुन्छ? हुन्छ नि ऊ यहाँ छ, झ्याल यहाँ छ, यहाँ
बोलेर हाम्पाल पर्दैन म तिर्दिन्छु पैसा हाम्पाल हाम्पाल म तिर्दिन्छु पैसा saya kasih buka laptop sana saya bayar semua alumni awam hampal sukses यत्रो मान्छे छ ल हाम्पा म यहाँबाट म तिर्दिन्छु सर ल यो यहाँबाट मऱ्यो नि म तिर्दिन्छु ल म हाम्पा अरू तेरो काम छैन ठुलो हाम्पा सक्छस् माथि पनि तमाउ saya bayar mah kalau dia mati panas त्यो अरिलो बनाऊ कहिले दिन्छु भनिरहेको छ त्यो उसको उसले के भन्छ 2 मिनेटको सुन्नु चाहिँ के गर्छ त्यो विषयमा मलाई थाहा छैन सर अहिले मेरो कस्टमर छ 2 मिनेट सुन्नुहोस् न उसलाई त थाहा नै उहाँको कुरा अनि के भन्नु मिल्दैन बोल भन्दैछु है कुन हिसाबले मिलाउने हो कुरा कसरी मिलाउनु चुपो लाइन बस्ने होइन भने तँ हाम्फाल्ने म अहिले हुत्याएर हाम्फाल्ने म उदै फालिदिन्छु भन्दैछु नि तँलाई मैले ल 2 महिना ब्याज निकाल्न कसरी पर्खिनु तँलाई कति पर्खिनु म कुन हिसाबले चाहिँ तँलाई पर्खिनु म तेरो त यही कुरा भइरहेको विश्वासै छैन नि तपाईँको विसर्जनबाटै छैन अझ त अस्ति तपाईँ समस्या ₹150 चाहिँ भाडा गरेर खै मान्छे खै त पैसा नि यहाँबाट गएको मेरो त यस्तो समस्याको रुम जाने भाडा छैन ₹150 खरिदा निकालिदिएको मान्छे हालिदिन्छु भने ₹150 केही हामी साथी हो कि होइन अप्ठ्यारो तपाईँ सय पाङ्गेल लाग्छ नि मान्छे धेरै उ रहेछ क्या